টেলিভিশন। इथियोपिया विमान दुर्घटनामा मृत्यु भएकी एकता अधिकारीको हुन् त? छब्बिस फागुन 2075 आइतबारको दिन इथियोपियाबाट केन्या जाँदै गरेको विमान दुर्घटना भयो। चालक दलका 8 सदस्य र यात्रु गरी 157 जनाको मृत्यु भयो। यो दुर्घटनामा संयुक्त राष्ट्रसङ्घका मात्र 19 सदस्यको मृत्यु भयो। तीमध्ये डब्लुएफपीका 7 जना कर्मचारी थिए। उनीहरू अधिकांश नैरोबीमा आयोजित एक कार्यक्रममा जाँदै थिए। विमान दुर्घटनामा सबैभन्दा धेरै केन्याका 32 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक नेपाली पनि थिइन्। उनी हुन् गोर्खाकी एकता अधिकारी। उनी संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम डब्लुएफपीमा कार्यरत थिइन्। यसअघि एक नेपालीको मृत्यु भएको भनिए पनि पुष्टि हुन सकेको थिएन। नेपाल स्थित डब्लुएफपी कार्यालयले ट्विटर मार्फत अधिकारीको निधन भएको पुष्टि गरेको छ। डब्लुएफपी नेपालले शोक व्यक्त गर्दै ट्विटरमा लेखेको छ, एक प्रतिभाशाली मानवतावादी जसले धेरैजनाको जीवनमा खुसी ल्याएकी थिइन्। युकेबाट एमबिए अध्ययन गरेकी एकता गत डिसेम्बर महिनादेखि इथियोपिया स्थित डब्लुएफपीमा सप्लाई चेन्ज अफिसरका रूपमा कार्यरत थिइन्। त्यसअघि गत वर्ष सेप्टेम्बर महिनासम्म उनी नेपालमै कार्यरत थिइन्। गत वर्ष पपुवा न्यू गिनीमा 2 महिनासम्म काम गरेपछि गत सेप्टेम्बरदेखि उनी इथियोपियामा थिइन्। गोर्खाको मिरकोट स्थायी घर भएकी अधिकारीका बुवा आमा अमेरिकामा छन्, दाजुभाइ काठमाडौँमै छन्। उनले विद्यालय शिक्षा पनि काठमाडौँमै लिएकी हुन्। यो विमान दुर्घटनामा अर्का नेपाली जितेन्द्र जीशीले भने भाग्यवश बाँचेको बताएका छन्। नैरोबीको कार्यक्रमको तालिका र टिकट उनले पाइसकेका थिए, तर कारणवश उनी गएनन्, त्यसैले जीशी जोगिए। यसबारे फेसबुक मार्फत जानकारी दिँदै उनले आफू अर्को पटक बाँचेको बताएका छन्। कार्यक्रमको तालिका र प्राप्त टिकट अनुसार म पनि यो विमानमा हुनुपर्ने थियो। उनले लेखेका छन्, म आफ्नै कारणले लास्ट आवरमा आयोजकलाई जानकारी गराएको थिएँ। जब त्यो तालिका विमान र मलाई प्राप्त टिकट हेरेँ अनि सम्झिए म अर्को पटक बाँचेँ। টেলিভিশন।